नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। माटोको ढिस्कोलाई पूजा गरिने एक मात्रै पूजा स्थलको रूपमा परिचित बुढासुब्बामा बिहिबार बिहान विशेष पूजा, वर्षको दुईपटक विशेष पूजा गरिँदै। संसद भवन प्रवेशका लागि सांसदहरूले अनिवार्य रूपमा कोरोनाको रिपोर्ट देखाउनु पर्ने, पेन ड्राइभ झोला लगायतका सामग्री लान कडाई। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहामा ट्रकले किचेर एक महिलाको मृत्यु हुनेमा बिन्दा साफी। धरानमा एउटा वडाको अनुमति दिएर अर्को वडामा तरकारी बिक्री गरेको पाइएपछि एक व्यवसायीलाई कारवाही, सवारीको पास खारेज। मोरङको बेलबारी चात नहरको डिलमा एकजना युवाको शव पेला, काने पोखरीका आयुष गिरीको शव रहेको प्रहरीद्वारा जानकारी। र धरान उपमहानगरले व्यवहारिसी शवको उचित व्यवस्थापन नगर्दा चार शव खोला किनारमा फेला। अब समाचार विस्तारमा। माटोको ढिस्कोलाई पूजा गरिने एक मात्रै पूजा स्थलको रूपमा परिचित बुढासुब्बामा बिहिबार बिहान विशेष पूजा गरिएको छ। वर्षमा दुईपटक मात्रै विशेष पूजा गरिने चलन अनुसार वैशाखी पूर्णिमाको दिन विशेष पूजा गरिएको हो। पुजारीको घरबाट पूजाको सामग्रीसहित बाँसको लिङ्गोसहित लिएर पूजा अर्चना गरिएको थियो। बाजा गाजासहित मन्दिर परिसरमा आउने चलन छ, तर यसपटक कोरोना भाइरसको महामारीका कारण लकडाउन भएपछि सामान्य रूपमा मात्रै मनाइएको छ। चाँदीका गहनाहरू ल्याएर पूजा गरिने प्रचलन रहेको मन्दिर व्यवस्थापन समितिका सचिव उत्तम आले मगरले जानकारी दिनुभयो। त्यस्तै महानवमीको दिन पनि यसरी नै पूजा गर्ने चलन छ। अन्य बेलामा सामान्य पूजा भए पनि आजका दिन विशेष पूजा गरिने भएकाले मन्दिरलाई बेहुली छै सिङ्गार पटार गरिने चलन रहेको सचिव उत्तम मगरले जानकारी दिनुभयो। आजका दिन बुढासुब्बा मन्दिर परिसरमा रहेको किराँत समुदायको उभौलीको पनि पूजा गरिने गरिएको छ। यो वर्षमा एकपटक मात्रै गरिन्छ। आजका दिन बुद्ध जयन्ती परेकाले पछिल्लो समय परम्परा अनुसार हरेक पुजारीले एउटा कुखुराको बलि मात्रै दिने प्रचलन छ। बुद्ध जयन्तीको प्रचार प्रसार हुनुपूर्व मन्दिरमा सयौँको सङ्ख्यामा बलि दिने प्रचलन रहेको विजयपुरवासी राजेन्द्र भण्डारीले जानकारी दिनुभयो। यो वैशाखी पूर्णिमाको दिन यो बुढासुब्बा मन्दिरमा ठुलो मेला लाग्थ्यो। म केटाकेटी हुँदाखेरि म 20-22 वर्ष उमेर हुन्जेलसम्म पनि यहाँ ठुलो मेला लाग्थ्यो। हजारौँ कुखुराहरूको बलि दिइन्थ्यो। विभिन्न मान्छेहरूले भाकल गरेका कुराहरू ल्याएर र यहाँ परम्परागत रूपमा काट्नु कुखुराहरू ल्याएर काट्ने चलन थियो। बुद्ध जयन्तीको प्रचार प्रसार व्यापक भएपछि काटमारलाई निषेध गर्दै लगेपछि अन्तिममा बुढासुब्बाको जुन कुखुरा काट्ने बुद्ध यो वैशाखी पूर्णिमाको दिन काट्ने परम्परा त्यसै गरी हराउँदै गएर मान्छेहरूले ल्याउन छोडेकोले गर्दाखेरि अहिले मन्दिरको परम्परागत रूपमा जुन विधि अनुसारको पूजा गर्नुपर्ने त्यो चाहिँ चालु नै छ। हामी विजयपुरवासीहरू पनि आजको दिन बुढासुब्बाको दर्शन गर्न आउँछौँ र यहाँ हिजो काटिएका बाँसोको सिक्रा घरमा लगेर राखेर हामी यो सिक्राले चाहिँ हाम्रो घरमा रक्षा गर्छ, भूतप्रेत आउँदैन, सधैँ सुखी समृद्धि राख्छ भन्ने हाम्रो धारणा भएकोले गर्दाखेरि म पनि यहाँ अहिले पूजा गर्न आएँ र यहाँ पूजा गरिसकेपछि एउटा बाँसको सिक्रा लगेर म मेरो घरमा लगेर राख्छु। यो हाम्रो परम्परा हो। बुढासुब्बामा साउनभरि एकादशी, औँसी, सोह्र श्राद्ध र वैशाख पूर्णिमाको भोलिपल्ट बलि दिँदैन। संसद भवन प्रवेशका लागि सांसदहरूले अनिवार्य रूपमा कोरोनाको रिपोर्ट देखाउनु पर्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको अध्यक्षतामा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले सांसदहरूले कोरोनाको नेगेटिभ रिपोर्ट अनिवार्य रूपमा देखाउनु पर्ने निर्णय गरेको हो। संघीय सांसदका सांसदहरूको
कोरोना परीक्षणका लागि बिहीबार स्वाब संकलन भइरहेको छ। शुक्रबारदेखि सुरु हुने वर्षीय अधिवेशनको अघिल्लो दिन नयाँ बानेश्वर स्थित सांसद भवनमा स्वाब संकलन भइरहेको हो। सांसदहरूको कोरोना परीक्षणका लागि संकलन गरिएको स्वाबको रिपोर्ट बैठक सुरु हुनु अघि नै आउने सांसद सचिवालयका चिकित्सक पुष्पराज रिजालले बताउनुभयो। संसद सचिवालयले संसद भवनमा प्रवेश गर्दा निषेधित सामग्रीको सूची समेत सार्वजनिक गरेको छ। विशिष्ट व्यक्तित्वहरू संवैधानिक अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, पत्रकार र दर्शक दीर्घामा जानेहरूले एयरफोन, छोला, पेनड्राइभ लगायतका सामान निषेध गरिएको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहाको गोलबजार नगरपालिका 4 मैनावती पुलमा ट्रकले किचेर बिहीबार बिहान एक महिलाको ज्यान गएको छ। पश्चिमबाट पूर्वतर्फ आइरहेको NA5K3309 नम्बरको ट्रकले ठक्कर दिँदा साइकलमा सवार सिराहाकै धनगढी माई नगरपालिका 10K35 वर्षीय बिन्दा साफीको घटनास्थलमै ज्यान गएको हो। साइकलमा सवार उनी अनियन्त्रित भई ट्रकमा ठोकिएको हुन सक्ने इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख इन्स्पेक्टर जनकपुरीले जानकारी दिनुभयो। ठक्कर दिने ट्रक र चालक आफ्नो नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। सब पोस्टमार्टमको लागि रामकुमार उमाप्रसाद स्मारक अस्पताल लाहन लगिएको छ। धरान 9 नम्बर वडाभरि बिक्री गर्ने गरी अनुमति लिएका एक व्यवसायीले धरान 16 मा सब्जी बिक्री गरेको भेटिएपछि धरान उपमहानगरको अनुगमन समितिले कारवाही गरेको छ। धरान 9 का व्यवसायी हरिराम चौधरीलाई लकडाउन अवधिभर गाडी सञ्चालन गर्न नपाउने गरी सवारीको पास खारेज गरिएको छ। धरान उपमहानगरपालिकाका अनुगमन अधिकृत वेद प्रसाद सापकोटाका अनुसार बुधबार साँझ 5 बजेतिर धरान 16 को सुकुम्बासी बस्ती क्षेत्रमा तरकारी बेच्दै गरेको भेटिएका थिए। पटक पटक गल्ती गरेको पाइएपछि लकडाउन अवधिभर खरिद बिक्री गर्न नपाउने गरी अनुमति पत्र खोसिएको उहाँले बताउनुभयो। बिहिबार बिहान बसेको धरान महानगरको बैठकले यस्तो निर्णय गरेको उहाँले जानकारी दिनुभयो। चौधरीले 10200026353 नम्बरको ढुवानी गाडी प्रयोग गर्दै आइरहेका थिए। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 3 भ्रिकुटी पाखामा 2 युवामाथि भएको खुकुरी प्रहारमा मापसैका कारण विवाद उत्पन्न भएपछि आक्रमण भएको पाइएको छ। मङ्गलबार राति करिब 8:30 बजेतिर स्थानीय विजय तामाङले आफ्नै साथी समेत रहेका उत्तम र सन्दीप तामाङमाथि खुकुरी प्रहार गरेका थिए। आरोपित विजयलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय धरानले घटनाको विषयमा बुझ्ने क्रममा उनीहरूको विवादको विषय मापस बन्न पुगेको सोधपुछका क्रममा बताइएको प्रहरीले जनाएको छ। सुरुमा मोबाइलको विषयमा विवाद भए पनि त्यसपछि मापसी ल्याउन लगाएपछि सोही विषयको विवाद बढेपछि एक अर्का बीच आक्रमणको स्थिति सिर्जना भएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी ठुनीराज न्यौपानेले जानकारी दिनुभयो। यिनीहरू 3 जना बिजुली मर्मतको काम गर्दै आएका व्यक्ति हुन्। मोरङको बेलबारी 7 को नहरको डिलमा बिहिबार बिहान एकजना युवाको शव भेटिएको छ। कानीपोखरी गाउँपालिका 1 होक्लाबारीका 18 वर्षीय आयुष गिरीको शव नहरको डिलमा भेटिएको हो। शव पोस्टमार्टमका लागि उलबारी स्थित मङ्गलबारी अस्पतालमा पठाइएको इलाका प्रहरी कार्यालय बेलबारीका इन्स्पेक्टर ऋषिराज ठकालले बताउनुभयो। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 11 जनालाई नियन्त्रणमा लिएको छ। मृतक गिरीको शरीरका विभिन्न अङ्गमा चोटपटक देखिएकोले हत्या भएको हुन सक्ने आशंका गरिएको थियो। प्रहरीले पनि पोस्टमार्टम रिपोर्ट नआएसम्म केही बोल्न सक्ने अवस्था नरहेको बताएको छ। पूर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बू जातिहरूको आफ्नै कला, संस्कार, संस्कृति मात्रै होइन आफ्नै मांगिना यक गढीहरू पनि रहेका छन्। नेपाल एकीकरण पूर्व यहाँका लिम्बूले आफ्नै गढमा सैन्य शक्ति राखेर परिचालन गर्ने गरेका थिए। तर अहिले यी ऐतिहासिक गढहरू संरक्षण नभएको देखेपछि खजुम लिम्बूहरूले आफ्नो गढी संरक्षणमा चासो देखाएका छन्। तेह्रथुम जिल्लाको छथर गाउँपालिका 3 मा रहेको
योमी चामखासिङ यक अर्थात कडी यति बेला संरक्षणमा स्थानीय युवा तथा विभिन्न मुलुकमा रहेका खजुम लिम्बुहरू जुटेका छन्। विभिन्न देशबाट रकम संकलन गरी कडी संरक्षणको काम भइरहेको कडी संरक्षण समितिका अध्यक्ष चिनकुमार कुरुम्फङले बताउनुभयो। मांगेना यक सम्पूर्ण खजुमहरूको छतरी खजुमहरूको मांगेना यक देश विदेशमा विश्वभरि छरेर रहनुभएका खजुमहरूको एउटा सहयोगले यसलाई संरक्षण गर्ने यसलाई पुनर्निर्माण गर्ने हिसाबले हामीले आर्थिक संकलन गरेर यो पहिलो खुड्किलामा हामीले काम सुरु गरिरहेका छौँ। मांगेना यक गढी अर्थात् शिर उठाउने स्थानको रूपमा गढीलाई लिम्बु समुदायले लिँदै आएका छन्। खजुमहाङले राज्य गरिरहँदा गढ बनाएको ऐतिहासिक स्थललाई संरक्षणमा युवाहरूको चासो बढ्न थालेको छ। पुर्खाहरूले सैन्य शक्तिलाई राखे जस्तै ऐतिहासिकतालाई संरक्षण गरी निर्माण गरिने भएको अध्यक्ष कुरुम्फाङले बताउनुभयो। यक चाहिँ पहिला ऐतिहासिक जुन कुरा पुर्खाहरूले एउटा हिजो राज्य सञ्चालन गर्दाखेरि यो तल स्टेपको जुन छ बङ्कर, यो बङ्करलाई चाहिँ जुन कम्पाउन्ड हामीले वरिपरि तपाईँको चाहिँ वाल लगाएर त्यो बङ्करलाई निर्माण गर्ने, अनि त्यहीदेखि माथिको टपमा चाहिँ एउटा पुरै वाल जान्छ गोलो रिङको, त्यसलाई चाहिँ हामीले शिरमा चाहिँ मांगेना यको निर्माण गर्ने हामीले चाहिँ लक्ष्य लिएको छ। सिमेन्ट रड तथा कृत्रिम सामग्री प्रयोग नगरी प्राकृतिक ढुङ्गे ढुङ्गा मात्र प्रयोग गरी गढीलाई निर्माण गरिने भएको छ। पर्यटकहरूलाई आकर्षण गर्ने खालका संरचनाहरू निर्माण गरी गढी संरक्षणका लागि विश्वमा रहेको खजुम लिम्बुहरू एक भएर निर्माण कार्यमा लाग्नुपर्ने रेवत पारघरीले बताउनुभयो। यो चाहिँ जति पनि विश्वमा रहनुभएका हामी खजुम बन्धुहरूले यो हाम्रो संरक्षण हाम्रो यकलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ सबै पर्यटकहरूलाई आकर्षित गराउने खालको र यहाँ हुने जति पनि आकर्षक पर्यटकीय क्षेत्रहरूलाई अलिकति आकर्षित गर्ने खालका सामग्रीहरूलाई चाहिँ जुटाएर या त यहाँ चाहिँ त्यस्तो खालको संरचनाहरू निर्माण गरेर चाहिँ पर्यटकलाई आकर्षित गरेर हाम्रो यो मांगेना यकलाई चाहिँ संरक्षण गरेर अगाडि बढाउने लक्ष्य हामीले राखेका छौँ। यसमा चाहिँ हामी खजुम एकमुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो। करिब 1 करोड लागतमा गढी संरक्षण तथा निर्माणको काम हुने भएको छ। आगामी 5 वर्षमा संरक्षण तथा निर्माणको काम सम्पन्न गराउने समितिको लक्ष्य रहेको जनाएको छ। उभौलीको अवसरमा प्रदेश एका सभामुख प्रदीप कुमार भण्डारीले स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य दीर्घायु सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। बहुजातीय बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक विशेषताहरूले समृद्ध हाम्रो मुलुक विविधताभित्र एकता सामाजिक सद्भाव र सहिष्णुताको अनुपम उदाहरण भएको शुभकामना सन्देशमा उल्लेख छ। यहाँको परम्परा रीतिथिति संस्कृति संस्कार तथा सामाजिक सहिष्णुता र सद्भावको निरन्तरताले मुलुक समृद्ध बनेको उहाँले शुभकामना सन्देशमा उल्लेख गर्नु भएको छ। प्रकृति पूजक किराँत समुदायले खेती गर्न भूमि प्रदान गर्ने प्रकृति र खेती गर्न सिकाउने किराँती पूर्वजहरूको सम्मान स्वरूप विशेष भूमि पूजा गर्दै मनाउने साकेला उभौली पर्वको अवसरमा नेपालीहरूबीच आपसी सद्भाव र सहिष्णुता कायम रहोस् भन्ने कामना गर्नुभएको छ। यसै गरी सुनसरी क्षेत्र नम्बर 1 का संघीय सांसद जय कुमार राईले पनि उभौलीको शुभकामना व्यक्त गर्नु भएको छ। धरानमा बेवारिसे भेटिएका शवहरू गाड्ने क्रममा धरान उपमहानगरले ध्यान नपुर्याउँदा नेपाल प्रहरीलाई अनावश्यक तनाव भएको छ। धरान उपमहानगरले धरान नगरभित्र भेटिएका बेवारिसे शवलाई चारकोसे झाडीको सेउती खोला नजिकै गाड्दै आएको थियो। खोलामा आएको बाढीका कारण आज 4 वटा शव निकालेपछि प्रहरीलाई अनावश्यक तनाव भएको हो। धरान नगरभित्र भेटिएका बेवारिसे शवहरूलाई गाड्दा
ध्यान नपुर्याएका कारण खोलामा आएको बाढीले निकालेको ती प्रहरीले जानकारी दिएका छन्। धरानको महानगरपालिकाले ती शवहरू रितपूर्वक नै धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरी गाड्दै आएका थिए। इलाका प्रहरी कार्यालय धरानका डिएसपी ढुनीराज नेउपानेले बाढी आएका कारण केही शवहरू बाहिर निकालेको भेटिएपछि त्यस विषयमा नगरलाई बुझेर पुनः गाड्न लगाएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। माटोको ढिस्कोलाई पूजा गरिने एक मात्रै पूजा स्थलको रूपमा परिचित बुढासुब्बामा बिहिबार बिहान विशेष पूजा, वर्षको दुईपटक विशेष पूजा गरिँदै संसद भवन प्रवेशका लागि सांसदहरूले अनिवार्य रूपमा कोरोनाको रिपोर्ट देखाउनु पर्ने, पेन ड्राइभ झोला लगायतका सामग्री लान कडाई। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहामा ट्रकले किचेर एक महिलाको मृत्यु हुनेमा बिन्दा साफी। धरानमा एउटा वडाको अनुमति दिएर अर्को वडामा तरकारी बिक्री गरेको पाइएपछि एक व्यवसायीलाई कारवाही, सवारीको पास खारेज। मोरङको बेलबारी चात नहरको डिलमा एकजना युवाको शव पेला, काने पोखरीका आयुष गिरीको शव रहेको प्रहरीद्वारा जानकारी। र धरान उपमहानगरले व्यवहारिसी शवको उचित व्यवस्थापन नगर्दा चार शव खोला किनारमा फेला। हौस् त, कृति समाचार हेरिने कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।